नमस्कार। यो हिउँद मौसममा लेखिएको कविता हो। हिउँदको बारेमा रहेको छ। आयो हिउँद सेतो कुहिरोले ढाक्यो, आयो हिउँद सेतो कुहिरोले ढाक्यो, कठ्याङ्ग्रिँदै जाडोमा भालेले घामलाई डाक्यो। भयो अब दिन कस्तो राम्रो घमाइलो, भयो अब दिन कस्तो राम्रो घमाइलो, जता हेऱ्यो त्यतै लाग्छ आहा रमाइलो। लिएर चाँदीको थोपा कस्तो हिउँद आएको, लिएर चाँदीको थोपा, बिहान दुबोमा चाँदीको थोपा थोपा देखिन्छ। लिएर चाँदीको थोपा कस्तो हिउँद आएको, लजाउँदा हिमाल छोप्नलाई हिउँको घुम्टो पाएको। भुलाइ ताप अग्निको छाउँछ शीतलहर तराईमा, भुलाइ ताप अग्निको छाउँछ शीतलहर, शान्त शीतल स्थिर देखिन्छन् गाउँ सहर। जङ्गली बाँदरले प्रेम साट्ने मौका पाएको, बच्चा उत्पादन गर्छन् हिउँदमा जङ्गलले हैन बाँदरहरूले। देखि सपना बचेरीको भैराले गुँड लाएको, जाडो होइन प्रेम साट्ने मौसम हो आएको। भ्यालेन्टाइन डे पनि जाडोमै पर्छ। बोलाउन बसन्त प्रकृति हिउँसित संसर्गमा रमाएको। पिउन आनन्द हुन्छ तातो मिठो झोल, वर्षमा एक फेरा आउने हिउँद आहा र अनमोल, वर्षमा एकपटक आउने हिउँद आहा र अनमोल।